राजालाई सन्देश जाओस्, तिनका नजिक बसेका आसेपासेलाई पनि सङ्गत जाओस्। हामीले जुन दिन बाटो बिराएर हामी जान्छौँ नि, त्यो बाटो बिराएर गएको दिन साँच्चै नै एउटा मूल्य चुकाउनुपर्छ है। बनाइयोस् भाँडमा जय राज संस्था भनेर हामी सडकमा आउनुपर्ने दिन आउन सक्छ। ती मतियारका मती बन्नको लागि हामी अग्रसर भएका होइनौँ। हामीले खोल्न सक्छौँ। आज राज संस्थाका नाममा खोलिएका धार्मिक सङ्घ संस्थाहरूभित्र मौलाएका भ्रष्टाचारका अनगिन्ती उदाहरणहरू हाम्रा बिचमा आएका। त नेपालमा नयाँ वर्ष पनि सुरु हुँदैछ। त्यो नयाँ वर्षमा 78 साल, कुन 78 साल, 2030 को 78 साल भन्न खोजिएको हो। किनभने हेर्नुहोस्, कतै कुनै माहौल छैन। आज घट्दो छ, लोकप्रियतामाथि ह्रास आउँदैछ। हिजोको आन्दोलन तपाईँले देख्नु भएको थियो नि, हजारौँको आन्दोलन छ। आजको आन्दोलन त हेर्नुहोस्, भाडाका टटुल्याएर खाली भएका गाडी कुदाएर पनि आन्दोलन देखाइन्छ। अधिराज्य चाहे राज संस्थाले उठाओस् नहोस् वा राज संस्थाले भोलि छोड्यो भने पनि यो मेरो मूल हो। म हिन्दू हुँ, मलाई गर्व लाग्छ मेरो हिन्दू धर्मप्रति, म आस्था राख्छु। राजाले उठाउँदै हिन्दू धर्म। शिवरात्रि पर्व आउँदा राजा ज्ञानेन्द्र झापाबाट काठमाडौँ आउँदैनन्। यहाँ शिवरात्रिमा परम्परा थियो के, पशुपतिनाथको दर्शन गर्ने राजाको परम्परा थियो। त्यहाँ राजाको लागि आवश्यकता भएन। राजा भारतमा हरिद्वारमा आउने बित्तिकै हत्तनपत्त त्यहाँ पुग्ने परम्परा बन्यो। नेपालमा कुम्भ मेला हुन्छ, तपाईँलाई थाहा छ नि है। चतरामा कुम्भ मेला हुन्छ, गोदावरीमा कुम्भ मेला हुन्छ। त्यस्तो कुम्भ मेलाहरूमा पनौतीको कुम्भ मेला हुन्छ। त्यहाँ राजा जाने आवश्यकता ठान्दैनन् राजाले। तर राजालाई भारतै जानुपर्ने, किन धर्मै गर्नको लागि भारतै जानुपर्ने भनेपछि यहाँनिर राजा पनि कहीँबाट परिचालित छन् कि भन्ने आशंका अरूलाई उठेको छ। नरेश भनेर कहाँ नेपाल नरेशले भारतले बिदा दियो र? भारतमा परम्परा छ, सुन्नु भएको छ तपाईँले? नेपालका राजा ज्ञानेन्द्र भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिँदा के भारतको कुनै मन्त्री आएर स्वागत गरेर? त्यस्तो पनि होइन। अब यहाँ के भने मनको के को लड्डु होस् नहोस्, मनका लड्डु खान्छन् क्या राजावादीहरूले। पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर भारतका भ्रमणमा हुनुहुन्छ। यो बिचमा उहाँ हरिद्वारमा हुन लागिरहेको कुम्भ मेलामा आफ्ना विभिन्न चिजहरू पखाल्नका लागि जानुभएको छ। भारतको हरिद्वारको यात्राकै क्रममा राजाले भारतको हरिद्वारमा त्यस्तो उच्च स्तरीय भेटघाट पनि छैन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटिन्छ वा नरेन्द्र मोदीसँग राजनीतिक रूपमा त्यस्तो साँडगाँठ हुँदैछ कि भन्ने पनि केही राजावादीले काठमाडौँमा हल्ला चलाएका छन्। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। अहिले पछिल्लो समय राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणको विषयलाई लिएर यतिखेर नेपालको राजनीति तरङ्गित भइरहेको अवस्था छ र यो बिचमा चाहिँ उहाँले विशिष्ट भेटघाट गर्ने भनेर जुन किसिमको विश्लेषणहरू पनि भइरहँदाखेरि विशुद्ध धार्मिक भ्रमणको रूपमा यसलाई लिइरहँदाखेरि राजनीतिक कोणबाट जुन किसिमले तवर तब्काबाट व्याख्या र विश्लेषण भइरहेको छ, बिचमा चाहिँ कुम्भ मेलामा सहभागी भइरहेका राजा ज्ञानेन्द्र शाहलाई यतिखेर अन्तर्राष्ट्रिय समुदायले पनि त्यो किसिमले हेरिरहेको छ। यो भ्रमणलाई चाहिँ विभिन्न किसिमले अर्थपूर्ण रूपमा हेरिरहेको छ र विश्लेषण भइरहँदाखेरि यो विषयमा केन्द्रित रहेर सागरजीसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद विनोद एकैसाथ। हजुर, अब राजा ज्ञानेन्द्र शाहको यो भ्रमणको उपलब्धि धेरै हुन्छ। हिन्दू धर्म पुनर्स्थापना, राष्ट्र संस्था पुनर्स्थापनाको विषयसँग जोडिएर यो भ्रमणलाई हेरिरहँदाखेरि विभिन्न विश्लेषण भइरहँदाखेरि तपाईँले कसरी हेर्नु भएको छ? प्रश्न नै ज्यादै महत्त्वपूर्ण उठाइराख्नु भएको छ होइन। पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर भारतका भ्रमणमा हुनुहुन्छ। यो बिचमा उहाँ हरिद्वारमा हुन लागिरहेको कुम्भ मेलामा आफ्ना विभिन्न चिजहरू पखाल्नका लागि जानुभएको छ। त्यो बिचमा राजाको त्यो भ्रमण आफैमा धार्मिक भ्रमण हो र यतिखेर अब विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। कतै त्यहाँ गएर हिन्दू राष्ट्र दिइ पो हाल्छन् कि अथवा भनी पो हाल्छन् कि भन्ने दिवा सपना बोक्नेहरू पनि काठमाडौँमा जुरमुराइरहेका छन्। तर त्यस्तो कुनै सपना नबुने हुन्छ, त्यस्तो कुनै सम्भावना छैन। र अर्को कुरा पनि तपाईँले उठाइरहँदा यतिखेर भारतको हरिद्वारको यात्राकै क्रममा राजाले भारतको हरिद्वारमा त्यस्तो उच्च स्तरीय भेटघाट पनि छैन र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटिन्छ वा नरेन्द्र मोदीसँग राजनीतिक रूपमा त्यस्तो साँडगाँठ हुँदैछ कि भन्ने पनि केही राजावादीले काठमाडौँमा हल्ला चलाएका छन्। र तपाईँ मिडिया लगायत सम्पूर्ण मिडियालाई के अवगत गराउँ भने भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीबाट
राजा ज्ञानेन्द्रसँग भेट्ने कुनै त्यस्तो कार्यक्रम छैन भन्ने जानकारी हामीले पनि पाएका छौँ। र अब तपाईँले जहाँसम्म कुरा उठाइराख्नु भएको छ, अब राजा धर्म गर्न गएका हुन्। अब हुन त हेर्नुहोस्, हाम्रो राजामा पनि कहीँ कतैबाट प्रभाव जमेको छ कि भन्ने पनि लाग्छ मलाई। महाशिवरात्रि पर्व आउँदा राजा ज्ञानेन्द्र झापाबाट काठमाडौँ आउँदैनन्। यहाँ शिवरात्रिमा परम्परा थियो के, पशुपतिनाथको दर्शन गर्ने राजाको परम्परा थियो। त्यहाँ राजाको लागि आवश्यकता भएन। राजा भारतमा हरिद्वारमा आउने बित्तिकै हत्तनपत्त त्यहाँ पुग्ने परम्परा बन्यो। नेपालमा कुम्भ मेला हुन्छ, तपाईँलाई थाहा छ नि है। चतरामा कुम्भ मेला हुन्छ, गोदावरीमा कुम्भ मेला हुन्छ। त्यस्तो कुम्भ मेलाहरूमा बनौतीको कुम्भ मेला हुन्छ, त्यहाँ राजा जाने आवश्यकता ठान्दैनन् राजाले। तर राजालाई भारतै जानुपर्ने, किन धर्मै गर्नको लागि भारतै जानुपर्ने भनेपछि यहाँनिर राजा पनि कहीँबाट परिचालित छन् कि भन्ने आशंका अरूलाई उठेको छ। म पनि त्यति सशङ्कितले मलाई पनि त्यतातिर नेपाल नरेशको रूपमा जुन निमन्त्रणा भएको छ नि, नेपाल नरेश भनेर कहाँ? नेपाल नरेशले भारतले बिदा दियो र? भारतमा परम्परा छ, सुन्नु भएको छ तपाईँले? नेपालका राजा ज्ञानेन्द्र भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिँदा के भारतको कुनै मन्त्री आएर स्वागत गरेर? त्यस्तो पनि होइन। अब यहाँ के भने मनको के को लड्डु होस् नहोस्, मनका लड्डु खान्छन् क्या राजावादीहरूले। यी झुन्डमा छन्, यी झुन्डहरूले यस्ता कुरा उठाउँछन्। त्यस कारणले गर्दा राजा पूर्व राजा त हुन् नि त। त्यसैले अब भोलि सोमबार राजाले शाही स्नान गर्दा नेपालको झन्डा भएको हात्तीमा राखेर स्नान गराउने कार्यक्रम छ। हो, त्यसमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको भारत राष्ट्रिय समितिका अध्यक्ष नवल बिहारी शरणजी महाराज लगायतका व्यक्तित्वहरू पनि हरिद्वार पुगिसक्नु भएको छ। त्यो हुन्छ, किनकि अहिले पूर्वै भए पनि नेपालका राजा ज्ञानेन्द्र हुन् नि त, त्यसमा त विवाद छैन। तर पनि अब यहाँ मनको लड्डु खाने राजावादीहरूको जुन शैली छ, यो शैलीमा समस्या हो। यतिखेर राजावादीहरूले मनको लड्डु खाइरहेको अवस्था छ। तपाईँलाई के लाग्छ? 10,000को र्यालीबाट घट्दा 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 एक सिङ्गल सेनापति जन्मिसक्यो क्या, होइन? कति छन् त्यस्ता सेनापति? तपाईँ लेखाजोखा गर्नुभयो? मैले भने धेरै तितो लाग्ला। यहाँ मलाई लाग्छ राजावादी सङ्घ संस्था 1361 भन्दा बढी, र्याली गऱ्यो भने 61 जना राखेर 1300 साथीलाई बिदा राख्नुहुन्छ, किन घरमा बिदा पनि बस्नुपर्ने हुन्छ, होइन? स्वास्नी छोराछोरी यताउताको स्याहार सिसार पनि गर्नुपर्ने होला। त्यसैले गर्दा अब सेनापति पनि आउँदैनन् क्या, यहाँ त त्यो भइरहेको छ क्या। त्यस कारणले गर्दा स्थिति भयावह छ। राजाका नजिकमा रहेका सचिवहरूले गुटबन्दी सुरुवात गरेका छन्। सचिवहरूले आफ्ना ज्वाइँ भारदार नाता गोता इष्टमित्र यिनीहरूलाई प्रयोग गर्न खोज्छन्। त्यही पनि समस्या हो। राजाको सचिवबाट चाहिँ इष्टमित्रहरू प्रयोग मात्र भइरहेका छन्। एकदम निश्चय नै। एउटा कुरा के भने, मैले आज तपाईँको मिडियाबाट एउटा कुरा खोल्नै पर्छ, हेर्नुहोस् है। म यतिखेर पूर्व राजाको शैलीलाई पनि बाट पनि सशङ्कित छु। किन भन्दा राजाले पटक पटक दर्शन भेटमा अभिव्यक्त गरेका कुराहरू व्यवहारमा देखिएका छैनन्। जस्तो पछिल्लोचोटि विश्व हिन्दू महासङ्घलाई राजासहितको हिन्दू अधिराज्यको मुद्दा उठाउने पक्षलाई ठिक छ भनेर भनिरहेको अवस्थामा अर्को हिन्दू राष्ट्र मात्र भन्ने पक्षलाई पनि झापामा राजाले भेटेको भन्ने कुरा आयो क्या अहिले। भनेपछि त्यो मात्र होइन, इसाई मिसनरी चलाउनेहरूलाई पनि राजाले झापामा भेटेका छन् क्या। जस्तो नाम लिनु पर्दाखेरि उदाहरण मैले भने अब नामसहित आउँछु म, तपाईँहरू ढुक्क हुनुहोस्। अहिले नाम भन्नलाई तपाईँले होइन, के आपत्ति छैन। मैले भने डाक्टर रामचन्द्र शङ्कर खराल जस्ता व्यक्तिहरू लगायतका धेरै मान्छेहरू छन्। म तपाईँलाई नाम दिएर फेरि यस्तो भन्न सक्छु। यी क्रमहरूले के रह्यो भने मलाई लाग्छ तपाईँको मिडिया मार्फत पूर्व राजालाई सन्देश जाओस्, तिनका नजिक बसेका आसेपासेलाई पनि सङ्गत जाओस्। हामीले जुन दिन बाटो बिराएर हामी जान्छौँ नि, त्यो बाटो बिराएर गएको दिन साँच्चै नै एउटा मूल्य चुकाउनुपर्छ है। एउटा भनाइ नै छ, बाहिरको 1000 जना दुश्मनसँग लड्न सकिन्छ, घरभित्रको एउटा दुश्मनले काफी हुन्छ क्या। त्यसैले बाध्य नपारियोस् र नरेश, बाध्य नपारियोस् राजा, हामी बिन्ती गर्न चाहन्छौँ तपाईँहरूको मिडिया मार्फत, हामीलाई बाध्य नबनाइयोस्। भाँडमा जय राज संस्था भनेर हामी सडकमा आउनुपर्ने दिन आउन सक्छ। ती मतियारका मती बन्नको लागि हामी अग्रसर भएका होइनौँ। हामीले खोल्न सक्छौँ। आज राज संस्थाका नाममा खोलिएका धार्मिक सङ्घ संस्थाहरूभित्र मौलाएका भ्रष्टाचारका अनगिन्ती उदाहरणहरू हाम्रा बिचमा आएका छन्। किनभने तपाईँले हेर्नुहोस्, तपाईँको आड लिएर तपाईँ विश्व हिन्दू महासङ्घका
नाम आएका भ्रष्टाचारका गन्धहरू हाम्रा कानमा छन्, हामीले देखेका प्रमाणहरू छन्। जनताले तिरेको आज तपाईँले कुनै विशिष्ट आजीवन वा कुनै आजीवन सदस्यका नाममा दिएका पैसाहरू तपाईँ कहीँ कुनै अक्षय कोषमा देख्नुहुन्न, त्यो तपाईँले प्रमाण हेर्न सक्नुहुन्छ। तपाईँ कुनै सन्त मन्त आएको आधारमा जग्गाहरू मासिन्छ अनि तपाईँ सन्त मन्तका दुवाई दिएर थाक्नुहुन्न। तपाईँ धेरै उदाहरणहरू छन् हामीसँग, त्यो दिन खोल्न हामीलाई बाध्य नपराइयोस्। राजावादीहरूका त हामीले अब फेरि यस्ता कलम निकाल्न बाध्य हुनेछौँ। किनभने तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँ कस्तो छ भन्दा राजावादीहरू भनेका केवल के हो भन्दा आसेपासे र गाँसेहरूको एउटा झुन्ड हो क्या। तपाईँ हामीलाई बाध्य नबनाउनुहोस्, हामीले अहिले पनि भनिरहेका छौँ, हामीले भाँडमा गए राज संस्था भनेर आउनुपर्ने दिन आउनसक्छ। त्यो दिन आएको दिन धेरै मान्छेहरूको अनुहार कालो हुनसक्छ। त्यो दिन थाहा छ होला, कोही दुधले पखालेका छैनन् भनेर पनि उदाहरण बन्लान्। त्यसका लागि तयार छ, कसैसँग छ राज संस्थाको नाममा कसैले लिएको छ भने प्रभाव छ भने सार्वजनिक गरिरहेको बेलामा तपाईँको यो आक्रोश कस्तो, वहार भनेको कस्तो, यतिखेर छाँटिँदै आइसके। अब तपाईँ लागिरहेको पर्छ, एकदम तपाईँ वीर गोर्खालीका जुन सहयोद्धा भाइहरू लागिराख्नु भएको छ। आज भाइहरूलाई छाड्दा रुख काटिएको छाड्या जस्तै गरेर केही मान्छेमा सीमित बनाउने प्रयास हुँदैछ। तपाईँले देख्नु भएको छ नि, उहाँहरूको बिचमा फाटो ल्याउने षड्यन्त्र भएको छ। एउटालाई अर्को गुट्ले उचाल्छ, अर्को गुट्ले उचाल्छ, दरबारमा झ्यालले पनि चलाउने खुट्टा, अनि त्यसपछि ढोका पनि जुन ढोका छ त्यहीबाट चलाउने 64 झ्याले दरबार सुनिन्थ्यो हामीले। 64 झ्याले स्टाइलले आज पनि दरबार देखिन खोजेको छ। तिनका भारदार, तिनका साला, तिनका नाति, तिनका पनाति, तिनका खनाती, तिनका ससुरालीका नाता मात्र नभएर तिनका 6 पुस्ता पराका नाताले पनि आफूलाई राजावादी भन्छन् र ती परिस्थिति निर्माण भइरहेका छन्। हामीले त्यसको पनि फेरिस्त राखेका छौँ। हामीलाई थाहा छ आज भारतमा जान मर्यादा गरेर धार्मिक संस्थाका केही मान्छे पुग्छन् अनि लाइभ गर्छन्। किन भन्दा नेपालमा चन्दा माग्न सकिन्छ क्या, भोलि चन्दा देखाउन सकिन्छ भन्ने एउटा तत्त्वहरू सक्रिय छन्। अथवा 47 सालको संविधान बिउताउँछु भन्नेहरू पनि छन्। बागमतीमा धेरै पानी बगिसके क्या, बागमतीमा धेरै पानी बगिसके। अब फर्काउन सकिन्छ सकिँदैन, इतिहास साँची छ। अब नेपाली जनताले 47 सालको संविधानको परिकल्पना गराउँछु भन्ने तत्त्वहरू जो सक्रिय भएका छन्, एकचोटि दिउँसै यिनीहरूले गालामा थप्पड हान्ने हेरुन्। 47 को संविधान हो कि 77, त्यो पनि अन्तिम समयमा छ। अब हामी दौरानमा छौँ। आज हामी आइतबार कुरा गर्दैछौँ, बुधबारदेखि त नेपालमा नयाँ वर्ष पनि सुरु हुँदैछ। त्यो नयाँ वर्षमा 78 साल, कुन 78 साल, 2030 को 78 साल भन्न खोजिएको हो। किनभने हेर्नुहोस्, कतै कुनै माहौल छैन। आज घट्दो छ, लोकप्रियतामाथि ह्रास आउँदैछ। हिजोको आन्दोलन तपाईँले देख्नु भएको थियो नि, हजारौँको आन्दोलन छ। आजको आन्दोलन त हेर्नुहोस्, भाडाका टटुलेर खाली भएका गाडी कुदाएर पनि आन्दोलन देखाइन्छ क्या। ती तत्त्वहरू पनि हाम्रा बिचमा छन्। त्यसैले गर्दा समाजमा यस्ता तत्त्वले राज संस्था ल्याउँदैन। राज संस्था ल्याउनको लागि मनैदेखि राज संस्थाको माथि अटुट हुनुपर्छ। अब त मलाई डर लागिरहेछ, कतै अब सिराबाट आन्दोलनको एउटा सङ्घर्ष हुन खोजिरहेको छ। डाक्टर मनोज कुमार झा जस्ता व्यक्तिहरूले अब निराश भएर अब फेरि पनि त्यही जङ्गलको बाटो समाउन खोज्दै हुनुहुन्छ। त्यो बाटो समायो भने सबभन्दा पहिला राजावादीको टाउकोमाथि उहाँले कफन बाँध्न बाध्य बनाउनुहुन्छ। त्यो हामीले थाहा पाइरहेका छौँ। त्यस्तो हुँदैछ अब नेपाली एकदम। तपाईँ राजावादीहरू अब सशस्त्र युद्ध गर्न तर्फ अगाडि बढ्छ। राजावादी कहाँ भन्दै हुनुहुन्छ भने के नक्कली राजावादीलाई तरलाउन मनोज झा जस्ता मान्छेहरू अब भूमिगत हुने सम्भावना बढ्दैछ। यो कसले बनायो भन्दा ती राजाभित्र बसेका आसेपासे सचिवहरूले बनाए। त्यो परिस्थिति निर्माण गर्ने काम हिजो मैले एकपटक भन्ने थिएँ। त्यो परिस्थिति मैले त्यो बेला पनि भन्दै थिएँ। उहाँ आउने बेलामा, काठमाडौँ आउने बेला उहाँलाई भनेको थिएँ, तपाईँ ठुलो चिजबाट उम्किएर आउनुभयो है डाक्टर साहब। तपाईँ त आज हेर्नुहोस् त, ठुलो त यो समुद्रमा छिर्नुभयो है। यो समुद्र त ढल्लै भरिएको छ। तपाईँ जस्ता सानातिना माछाहरू त सिद्धिन्छन् भनेको थिएँ मैले डाक्टर साहबलाई। आज मलाई त्यो सम्झना छ, मलाई चिन्ता छ। जब उहाँहरूको केन्द्रीय समितिको बैठक भनेर जब हिजो उहाँहरूले त्यो आयो, निर्णय बाहिर आयो भनेपछि नयाँ वर्षसँगै उहाँहरूले अब त सशस्त्र द्वन्द्वको उहाँहरूको परिभाषा आइसकेको छ। उहाँहरूलाई सिकाउनु पर्दैन बम बनाउन, उहाँहरूलाई सिकाउनु पर्दैन बन्दुक बोक्न, उहाँहरूलाई मान्छे मार्न सिकाउनु पर्दैन, एम्बुस थाप्न पनि सिपालु हुनुहुन्छ। त्यसैले त्यो दिन आयो, त्यो परिस्थिति आयो भने राजावादीको सबभन्दा पहिला शिकार राजावादी नै बनाउनुहुन्छ। मलाई थाहा छ उहाँका यी अभिव्यक्तिहरू धेरै दिन यतादेखि आइरहेको छ नि, तपाईँहरूको मिडियाबाट पनि देखेका छौँ। धेरैलाई लाग्दो होला यो मनोज झालाई नचिन्ने मान्छेले के सामान्य कुरा गर्यो होला। ए बाबा, जस्तो जनतान्त्रिक तराई मुक्ति मोर्चा सामान्य छ, उहाँको नाम लिँदा पनि धेरै मधेसमा धेरैका पाइन्ट गल्थे क्या। त्यो परिस्थिति फेरि निर्माण हुँदैछ। त्यसको जिम्मेवार भनेको अबको दरबारले लिनुपर्छ। किनकि उहाँहरूले मूल राजनीतिमा आउँदा उहाँहरू बस्न सक्नु भएन, टिक्न सक्ने वातावरण भएर उहाँहरूले त्यो बाटो लिन खोज्नुभयो भने मुलुक दुर्घटनामा जान्छ। यो कुरा निश्चित छ।
फेरि पनि तपाईँले उठाउनु भयो यसको आधिकारिकता त हामी उहाँसँग पनि बुझ्नेछौँ। तपाईँले जुन कुरा अगाडि राख्नुभयो सशस्त्र युद्धको कुरा बम बारुदको कुरा उठाउनु भयो निकै नै संवेदनशील विषय उठाउनु भएको छ। यसको आधिकारिकता हामी उहाँसँग एकदम अब यो बिचमा चाहिँ तपाईँको आक्रोश यतिखेर दरबारसँग हो कि राजासँग हो कि जनतासँग हो कि अथवा धर्मसँग हो यतिखेर? होइन, सनातन हिन्दू अधिराज्य चाहे राज संस्थाले उठाओस् नसोस् वा राज संस्थाले भोलि छोड्यो भने पनि यो मेरो मूल हो। म हिन्दू हुँ, मलाई गर्व लाग्छ मेरो हिन्दू धर्मप्रति, म आस्था राख्छु। राजाले उठाउँदै हिन्दू धर्म होइन। मेरो हिजो मेरो सनातनदेखि चल्दै आएको परम्परा, हिजो हामीले कस्तो राजाको परिकल्पना गरेका छौँ भने राम राज्यको राजाको परिकल्पना गरेका हौँ क्या। अब राम राज्यको राजा बन्दैनन्, अब नयाँको युगको राजा बन्छन् भने त्यस्तो हामीलाई भन्नु छैन, अथवा राजनीति पार्टी खोलेर राजनीतिमा आउँछन् भने पनि हामीलाई भन्नु छैन। मैले आज मदन भण्डारीको शब्द सापटी लिएर भने तपाईँले अघि धेरैचोटि उठाइसक्नुभयो आक्रोश कतातिर भनेर। मदन भण्डारीले भने जस्तो अब श्रीपेशलाई छोडेर, हुन त हेर्नुहोस् एउटा कुरा तितो छ है, राजाबाजीलाई तितो लाग्न सक्छ। राजा ज्ञानेन्द्रको जुन परिस्थितिपछि निर्माण भयो, नेपालमा राज संस्था फालेको होइन नि, राजाको श्रीपेतलाई नारायणीमा छोडेर सिंहदरबारमा शासन गरेर आउँदा प्रधानमन्त्री त फेरि नि चिजो फेरि राजा पो परेछन् क्या झुक्किएर। त्यो परिस्थिति आज निर्माण हुँदैछ। भोलि त्यो परिस्थिति जुन थियो नि इतिहास साँची छ, त्यो परिस्थितिकै कारणले यो उब्जिएको समस्या हो। जहाँसम्म यहाँले उठाउनु भयो आक्रोश कसैका लागि होइन, त्यो राजाका लागि पनि हुनसक्छ, राजाका नजिक बसेका सचिवका लागि पनि हुनसक्छ, राजाका नाम बजाएर खाने हिन्दूवादी सङ्गठनका आफूलाई राजाका नजिक भन्ने ती भारदार भनौताहरूको लागि पनि हुनसक्छ, राजाका नाम बजाएर मेची महाकाली गर्नलाई विभिन्न किसिमका झुट्टा आश्वासन दिने सालासालीका लागि पनि हुनसक्छ, राजाका नाम बजाएर राजाका नाम दुवाई दिएर संविधानका विभिन्न पाटोहरू केलाउँदै हिँड्नेहरूका लागि पनि हुनसक्छ, राजाका नाम दिएर 72को संविधान उत्कृष्ट भन्दै अनि फेरि राजाकै कुरामा वकालत गर्नेहरूका लागि पनि हुनसक्छ। यो सबैको लागि मेरो आवाज हो। हेर्नुहोस्, यो खोल्ने बाटो मात्र हो। तपाईँलाई भने सागर थापा एक लोगत सागर थापा के हो भन्ने कुरा होइन। अब विश्लेषण गर्दा अभियानमा तपाईँको पनि साथ हो। कसको अभियान कुरा गर्नुहुन्छ भन्नुभयो, डाक्टर झाजीको कुरा गर्नुभयो। हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने तपाईँलाई थाहा छ जुन जनयुद्धको नाममा नेपालमा 17,000 जनताको हत्या हुँदा प्रत्यक्ष अपरोक्ष रूपमा को हात थियो भन्ने थाहा छ नि। तपाईँले अहिले जसको नाम लिनु भएको छ तिनी तत्त्वका पनि हात थियो होलान् क्या, केलाउने दिन आउनसक्छ। मलाई सम्झना छ नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलजीले संसदमा उभिएर भन्नुभएको थियो यो फलानुले पनि चलाएको छ है, त्यसैले मैले राजीनामा दिएँ भनेर भन्नुभएको थियो क्याबिनेटमा। त्यो बेला म समाचार रिपोर्टिङकै क्रममा थिएँ, दर्शक म समाचारको पत्रकारको दीर्घामा थिएँ, मैले रिपोर्टिङ गरिरहेको थिएँ, त्यो पनि मलाई सम्झना छ। तिनै रामचन्द्र पौडेल राष्ट्रिय सभामा बेनीबहादुरले राष्ट्रिय सभाको बैठक चलाइरहेका थिए, त्यहाँ भनेका थिए अब म सकिनँ है, कुनै त्यस्तो तत्त्व कुनै दरबारले चलाइरहेको रहेछ, त्यसैले म आज राजीनामा दिँदैछु भनेर भनेका थिए। आज ती तत्त्वहरूको पनि नाम भन्नुपर्ने दिन आउनसक्छ। हामी विचलन भयौँ भने भाँडमा गए अघि पनि भनेका छौँ त्यो दिन आउनसक्छ। खबरदार यी चिजहरूले हुनसक्छ। मैले भने डाक्टर मनोज कुमार झाको आन्दोलनप्रति मेरो नैतिक रूपमा ऐक्यबद्धता छ। परि आए भोलि सँगसँगै पनि जान सकिन्छ, कफन बाँध्न सकिन्छ, त्यो दिन परिस्थिति बन्न सक्छ। किनकि हेर्नुहोस्, यो देश रहे मात्र भोलि राजा पनि सोचौँला, अरू पनि सोचौँला, देशै नरहेर के पो सोचौँला, हल्का रूपमा लिनेहरूसँग के पो भन्न सकिन्छ। हुन्छ, यो छोटो कुराकानीमा अन्तिममा केही भन्न चाहनुहुन्छ? होइन, अब मूलतः तपाईँले भारत भ्रमणबाट कोटाएर यहाँसम्म ल्याउनु भयो। भारतमा राजाको भ्रमण नितान्त धार्मिक भ्रमण हो, त्योभन्दा बाहेक कुनै त्यस्तो किसिमको भ्रमण हुँदैन। त्यहाँ केही पाक्नेवाला पनि छैन, सायद ग्यास सकिया होला, पेट्रोल सकिया होला, आदि इत्यादि कुरा होला। त्यहाँनिर त्यस्तो केही पाक्दा पनि पाक्दैन। राजा काठमाडौँ आइसकेपछि सविस्तार नै केही कुरा हुनेछ र म तपाईँहरूलाई सविस्तार धेरै कुराहरू हुनेछ र तपाईँलाई एउटा अवगत गरौँ। राज संस्थावादीहरूबाट अब कानुनी च्यालेन्ज पनि लड्छौँ हामी। केही राजावादीको नाङ्गो रूपमा हामी प्रस्तुत हुन्छौँ, हामी आउँछौँ, केही कुरा राख्छौँ। किनकि हिन्दूवादी सङ्घ संस्थामा हामीलाई नाटक गरियो, नाटकीय ढङ्गले हामीलाई प्रस्तुत गर्यो। भ्रष्टाचारमा चुल्लुममा डुबेका मान्छेले भ्रष्टाचारले डामेर छोडेको साँडे पशुपतिमा छोडेको एउटा पशुपतिमा वर्षको 13वटा बसाला डामेर छोडिन्छ क्या, त्रिशुली छाप हानेर। त्यस्तै भ्रष्टाचारले डामेका मान्छेले नेतृत्व गरेर हामीलाई गुमराह पार्ने नियत कसियो। अब त्यो हामी चिरफार गर्छौँ। विभिन्न राजावादी आन्दोलनमा सहभागी हुनुभएको थियो, तपाईँहरूलाई एउटा मोहरा मात्रै बनाइयो भन्न खोज्नुभयो? मोहरा त हेर्नुहोस्, को मोहरा हुँदैछ सबैले देखाउँछ। तपाईँ यतिखेर भनिरहँदा भारतको एउटा सङ्गठनले सागर थापा लगायतका केहीलाई च्यापेको छन् भन्ने मिडियाहरूलाई पनि परेको छ। भारतको शक्तिशाली समूहको निकट छ भन्ने कुरा पनि परेको छ। खै त्यो आफ्नो ठाउँमा भोलि विश्लेषण गरिएला। हामी नेपालकै सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि नजिक छौँ, नेपाली काङ्ग्रेसका सभापतिज्यूसँग पनि नजिक छौँ।
विद्रोही रहेका अरू केही नेताहरूसँग पनि नजिक छौँ। राप्रपाका नेता कमल थापाजीसँग पनि नजिक छौँ। त्यहाँका अरू तिप्रेक्षे नेताहरूसँग डाक्टर लोनी पशुपतिसँग पनि नजिक छौँ। नेपालका धर्मगुरुहरूसँग पनि नजिक छौँ। सबैसँग हामी नजिक छौँ। केवल धर्म मेरो देशको अस्तित्वको लागि म नजिक छु भन्ने कुरामा हामी विश्वस्त पार्न चाहन्छौँ। तर कोट्याउँदै जाँदा भोलि कसले कति नजिक छ भन्ने कुरा देश नरहे। हेर्नुहोस्, मैले अघि पनि भने भाँडमा चाहिँ यो तपाईँलाई सद्बुद्धि आओस्, तपाईँहरूको मिडिया मार्फत जसले हेर्नु भएको छ ती तत्त्वलाई पनि त सद्बुद्धि आओस्। हामीले समय किटानै गरेर भन्छौँ 3 गतेपछि हामी कुर्दैनौँ। वैशाख 3 गते 2078 सालको शुभकामना दिँदै 2078 साल वैशाख 3 गते पछाडि राज संस्थाका धेरै मान्छेको कुरा खोल्छौँ र अदालतको ढोकामा पुग्छौँ। धेरै मान्छेका कुराहरू लिएर जान्छौँ। हामीलाई गुमराह पार्नेहरूको अब गुमराह सहँदैनौँ। हस्, धन्यवाद।